के तपाईँ दक्ष चिप लेभल मोबाइल टेक्निसियनको रूपमा वास्तविक करियर सुरु गर्न खोज्दै हुनुहुन्छ? यदि हो भने, काठमाडौँकै सबैभन्दा पुरानो मोबाइल रिपेयर तालिम केन्द्र युनिभर्सल इलेक्ट्रोनिक्स इन्स्टिट्युटमा सहभागी हुनुहोस्, जसले विगत 25 वर्षदेखि हजारौं विद्यार्थीहरूको विश्वास जित्दै आएको छ। हामी तपाईँको लगानीको ग्यारेन्टीका छौं र दक्ष नहुन्जेलसम्म सिकाएर आत्मनिर्भर बनाउँछौं। कोर्सका मुख्य विशेषताहरू: आधारभूतदेखि एडभान्स चिप लेभलसम्मको सम्पूर्ण मोबाइल रिपेयर तालिम, आधुनिक उपकरणहरूसहित पूर्ण प्रायोगिक प्रशिक्षण, स्किमेटिक डायग्राम पढ्ने र समस्या समाधान, सर्ट सर्किट ट्रेसिङ, जम्पर सोल्युसन तथा आइसी रिप्लेसमेन्ट।